ओके परफेक्ट. यसमा अब हामीले अल्फाबेट प्रनिङ हानौँ है त. ठिक छ, यो यो फुल गेम ट्री कसरी बनाउने तपाईँले भिडियो हेरिसक्नु भएको छ, बनाइसक्नु भएको छ र हामीसँग फाइनली यस्तो भइसकेको छ. अब हामी यसमा अल्फाबेट प्रनिङ हान्न ट्राई गरौँ ल. अल्फाबेट प्रनिङ हान्ने तरिका त्यही नै हो. पहिला हामी यो नोडमा के मान्छौँ त, अल्फा इक्वेस टु माइनस इन्फिनिटी र बेटा इक्वेस टु इन्फिनिटी भनेर मान्छौँ. ठिक छ, र अब यो भ्यालुलाई सिधै हामीले टर्मिनेटरमा पठाइदिउँ हो. यसरी जनरेट भएर यहाँसम्म आयो. ठिक छ, अब हामी के गर्छौँ त, ए ओके यहाँ आयो पहिला त, अल्फा इक्वेस टु माइनस इन्फिनिटी, बेटा इक्वेस टु इन्फिनिटी. त्यसरी यो भ्यालुमा आयो, अल्फा इक्वेस टु माइनस इन्फिनिटी, बेटा इक्वेस टु इन्फिनिटी. ठिक छ, अल्फा इक्वेस टु माइनस इन्फिनिटी, बेटा इक्वेस टु इन्फिनिटी. ठिक छ, यसरी अल्फा इक्वेस टु माइनस इन्फिनिटी, बेटा इक्वेस टु इन्फिनिटी. हामी कम्पेयर गर्दै जानेछौँ, अल्फा इक्वेस टु माइनस इन्फिनिटी, बेटा इक्वेस टु इन्फिनिटी. ध्यान दिएर हेर्ने, ध्यान दिएर हेर्ने, बरु एकचोटि हेर्ने, फेरि पज गरेर फेरि हेर्ने, तर ध्यान दिएर हेर्ने, कुरा बुझ्नुपर्छ. ओके, सो यो कसको नोड हो, यो हो मिनको नोड, यो म्याक्सको नोड, यो मिनको, यो म्याक्सको, यो मिनको, यो म्याक्सको. मिनकोमा बेटा भ्यालु चेन्ज हुने, के अरे, मिनकोमा बेटा भ्यालु मात्र चेन्ज हुने, म्याक्सकोमा अल्फा भ्यालु मात्र चेन्ज हुने, मिक्स नगर्ने है. मैले दुइटै भ्यालु लेखेको, कम्प्यारिजन गर्नु छ. अल्फा बेटा प्रनिङले के भन्छ, अल्फा जहाँ चाहिँ ग्रेटर देन अर इक्वल टु बेटा भेट्छस् भाइ, त्यसपछि उताको ब्रान्चलाई काट्दे, फाल्दे. ठिक छ, त्यही अब हामी के हेर्ने त, अल्फालाई यो गऱ्यौँ, बेटालाई यो गऱ्यौँ, अब के गर्छौँ, जिरो छ यहाँ भ्यालु चेन्ज हुने हो बेटाले, बेटाले सकेसम्म मिनिमम भ्यालु लिन खोज्छ, किनकि मिनको बेटाको इन्फिनिटी सानो कि जिरो सानो, अभियसली जिरो सानो, जिरो लियो. अब यो म्याक्सको पोजिसन हो, म्याक्सले अल्फाले माइनस इन्फिनिटी र जिरोमा कुन लिने भयो त, माइनस इन्फिनिटी र जिरोमा कुन लिने भयो, जिरो लिने भयो, किन जिरो ठुलो हो नि त, म्याक्सले ठुलो लिन खोज्छ है, यहाँ त्यही भएर जिरो आयो. जिरो ग्रेटर देन इन्फिनिटी हो त, होइन, यो कन्डिसन होल्ड गरेको छैन. तर अब यो भ्यालु यहाँ पुग्यो. ठिक छ, यो कसको पालो, यो मिनको पालो हो नि त, मिनले के गर्ने भयो त, यो वान र सरी यो जिरो र इन्फिनिटीमा कुन चुज गर्ने, यहाँ नम्बरहरू छ भनेर नझुकिने है. ठिक छ नि, होइन, ल गुड, यहाँ पुगेछौँ है हामी, मतलब यहाँ पुगेछौँ, मैले स्क्रिनमा टच गरेँ. सो यहाँ जिरो छ हो, जिरो र इन्फिनिटीमा कुन चाहिँ सानो हो, जिरो सानो, त्यही भएर उसले यो भ्यालुलाई चेन्ज गरेर जिरो बनायो है. ठिक छ, पर्फेक्ट. अब के गर्ने, अब यो ब्रान्चबाट अब यतातिर आउने, यहाँ आउँदाखेरि अल्फाको भ्यालु इन्फिनिटी छ, बेटाको भ्यालु जिरो छ, यो भ्यालुलाई लिएर आएको मैले रेफरेन्सको लागि. यो कसको ठाउँ हो, यो ठाउँ हो म्याक्सको, म्याक्सको भनेपछि अल्फा भ्यालु चेन्ज हुने, अल्फा भ्यालु चेन्ज हुँदाखेरि यहाँ वान छ, इन्फिनिटी ठुलो कि वान, माइनस इन्फिनिटी ठुलो कि वान ठुलो, वान ठुलो, त्यही भएर अल्फाको भ्यालु माइनस इन्फिनिटीबाट वान गराउने भयो. ठिक छ, पर्फेक्ट. अब यो वान र जिरो भयो, अरू यता ब्रान्च छैन नि त, वान ग्रेटर देन अल्फा इज ग्रेटर देन इक्वल टु बेटा त हो, तर यहाँ अरू, यो त हामीले ट्राभर्स गरेपछि भएको हो नि त, अरू ब्रान्च यहाँ भएको भयो, हामीले प्रन आउट गरिन्थ्यो, कन्डिसन सेटिस्फाई भयो, तर ट्राभर्स गरेपछि भयो, अरू ब्रान्च छैन अहिले फर्किने. अब यो फर्किँदा वान र जिरोमध्ये कुन चाहिँ लोएस्ट भ्यालु हो, किन लोएस्ट सोधेको मैले, यो कसको ठाउँ हो, मिनको ठाउँ हो, मिनले आफ्नो अल्फा र बेटा भ्यालु कसरी अपडेट गर्छ, यहाँबाट कम्पेयर गर्छ र लोएस्ट लिन्छ. वान र जिरोमा कुन भ्यालु सानो, जिरो सानो, त्यहीँ भएर उसले जिरो भ्यालु लियो, मतलब अलरेडी नै जिरो छ, केही पनि गरेन. अब हामी यसमा पुगौँ, वान र जिरोबाट म्याक्सले, किन म्याक्स यो ठाउँ कसको, म्याक्सको टर्न हो नि त, म्याक्सको भनेपछि अल्फा मात्र चेन्ज हुन्छ नि त. वान र जिरोबाट कुन चाहिँ म्याक्सिमम छ, वान म्याक्सिमम छ, त्यही भएर माइनस इन्फिनिटीलाई वान बनायो. ठिक छ, यहाँसम्म गुड. अब हामी कहाँ जानु पऱ्यो, यहाँ जानु पऱ्यो, यो नोडमा आउनु पऱ्यो है. यो नोडको लागि अल्फा छ हामीसँग कति, वान छ, बेटा छ हामीसँग इन्फिनिटी. ठिक छ, यो कसको नोड हो, ए अझै हामी यता आउनु पऱ्यो, अल्फा छ हामीसँग वान, बेटा छ हामीसँग इन्फिनिटी. यो कसको नोड हो, यो मिनको नोड हो, होइन यो म्याक्सको नोड हो. ठिक छ, यो म्याक्सको नोड हो भनेपछि यहाँ अल्फा भ्यालु चेन्ज हुन्छ. वान र वानमा कुन ठुलो, वान ठुलो, केही पनि चेन्ज भएन. ठिक छ, अब वान र इन्फिनिटीमा कुन सानो, यहाँ बेटा भ्यालु चेन्ज हुन्छ. ठिक छ, देखिरहेको छ होइन त, हो वान र इन्फिनिटी थियो, यो मिनको हो नि त, बेटा भ्यालु चेन्ज हुन्छ वान र यो दुइटा मध्ये, कुन चाहिँ लिने त, मिनिमम कुन हो वान र इन्फिनिटीमा, वान मिनिमम हो, बेटाले इन्फिनिटीलाई छोडेर वान लिन्छ. यहाँ पनि कन्डिसन सेटिस्फाइड त भयो, तर हामीसँग यहाँ अरू ब्रान्च भएको भए कटआउट गर्थ्यौँ, तर छैन नि त, त्यही भएर अब के गर्ने भयो त, अब रिटर्न जाने भयो. वान र वानमा के हुने भयो त, अब यो कसको ठाउँ, म्याक्सिममको ठाउँ, यो वान र वान वानमध्ये कुन चाहिँ म्याक्स, वानै हो, यही नै छ, केही भएन. ठिक छ, अब यतातिर त्यहीँ भ्यालु आउनु भयो, अल्फाको भ्यालु वान छ, बेटाको भ्यालु इन्फिनिटी छ. ठिक छ, अब बेटाले के गर्ने भयो त, आफ्नो भ्यालु, अब यो कसको ठाउँ हो, यो मिनिममको ठाउँ हो नि, मिनिममको टर्न हो नि, भनेपछि बेटा भ्यालु चेन्ज हुन्छ नि, बेटा भ्यालु चेन्ज भएर इन्फिनिटी सानो कि जिरो सानो, अभियसली जिरो सानो, त्यही भएर इन्फिनिटीलाई जिरो गरायो. अब यो म्याक्सले के गर्छ त, वान र जिरोमा कुन लिने भाइ,
वान लिने नि वानै लिन्छ यो भ्यालु चेन्ज भएन ठिक छ अपडेट भयो भने मात्र हामी अपडेट गर्छौँ अब यो वान र इन्फिनिटीबाट यो मिनिममले मिनिमम भनेको यो बेटा भ्यालु चेन्ज हुने भयो वान र इन्फिनिटीमा कुन सानो भाइ वान सानो त्यही भएर वान लियो बेटाले वान गरायो ठिक छ अब हामी यता एक्सप्लोर गर्नु पऱ्यो यता लिएर आउँ त यो भ्यालु अल्फाको भ्यालु माइनस इन्फिनिटी बेटाको भ्यालु वान छ ठिक छ यो कन्डिसन सेटिस्फाई गरेको छैन अब यहाँ झार्नु पऱ्यो अल्फाको भ्यालु माइनस इन्फिनिटी बेटाको भ्यालु वान छ ठिक छ यहाँ लिएर हेर्नु पऱ्यो अल्फाको भ्यालु माइनस इन्फिनिटी बेटाको भ्यालु वान छ ठिक छ अब यहाँ हेर्नु पऱ्यो भाइ अल्फाको भ्यालु अल्फाको यो म्याक्सको ठाउँ हो नि त म्याक्सले के गर्ने भयो त माइनस इन्फिनिटी र वानमा कम्पेयर गर्यो वान लियो किन वान लियो किनकि उसलाई म्याक्स भ्यालु चाहिएको छ नि त अब वान र वान कन्डिसन सेटिस्फाई भयो ठिक छ तर यहाँ अरू ब्रान्च छैन एक्सप्लोर गर्नुपर्ने कटआउट गर्ने कुरो भएन छैन नि त काट्ने चिजै अब यहाँ जाने भयो यो मिनिममको ठाउँ हो मिनिममले वान र वानमा कम्पेयर गर्ने भयो वानै लिने भयो ठिक छ यहाँसम्म अल्फाको भ्यालु चेन्ज हुँदैन किनकि यो मिन ब्रान्च हो नि त अब यो दुइटामा माइनस इन्फिनिटी र वानमा अब यहाँ अल्फाको भ्यालु चेन्ज हुन्छ चेन्ज हुने बेला अल्फाले माइनस इन्फिनिटी लिने कि वान लिने अभियसली माइनस इन्फिनिटी भन्दा वान ठुलो हो त्यही भएर यहाँ वान लिने तर यो बेटाको भ्यालु पनि वान छ अल्फाको भ्यालु पनि वान छ यो नोडमा कुरा गर्दा भनेपछि यो कन्डिसन होल्ड गर्यो त्यही भएर यसलाई हामीले अब एक्सप्लोर गर्दैनौँ यसलाई चाहिँ हामीले काट्यौँ ध्यान दिएर हेर्ने है ध्यान दिएर गजेङ गुजुङ लाग्न सक्छ तर त्यस्तो केही पनि छैन यसलाई काट्यो ठिक छ मैले बुझाउँदाखेरि टाइम लाग्यो जस्तो मात्र आफूले जाने चाहिँ केही पनि छैन यसलाई काट्यो ठिक छ अब यो वान र वानमध्ये यो कसको ठाउँ हो बेटाको ठाउँ हो बेटाले आफ्नो भ्यालु चेन्ज गर्ने वान र वानमा कुन भ्यालु मिनिमम एउटै कुरा हो त्यही भएर उसले आफ्नो चेन्ज गरेन भन्दा पनि भयो चेन्ज गरेन अब हामी यो ब्रान्चमा आऊँ त अल्फाको भ्यालु माइनस इन्फिनिटी छ बेटाको भ्यालु वान छ अब यहाँ पुगौँ अल्फाको भ्यालु माइनस इन्फिनिटी बेटाको भ्यालु वान छ यो मिनिममको ठाउँ हो मिनिममले चाहिँ लोएस्ट लिने बेटाले वान र जिरोमा चुज गर्दा कुन लिने भयो त जिरो लिने भयो नि जिरो लियो यहाँसम्म ठिक छ गुड जिरो लियो अब जिरो लिएर अब कहाँ जानु पऱ्यो त माथि जानु पऱ्यो ठिक छ अब माथिको भनेको म्याक्सको ठाउँ हो म्याक्सले के गर्ने जिरो र माइनस इन्फिनिटीमा कुन भ्यालु लिने म्याक्सले अभियसली जिरो भ्यालु लिने किन जिरो ठुलो हो नि त माइनस इन्फिनिटी त्यही भएर यहाँ जिरो चेन्ज गर्यो जिरो ग्रेटर देन इक्वल टु वान हो त होइन त्यही पनि अरू ब्रान्च छैन त काट्न त्यही पनि सेटिस्फाई त गर्न अब यो मिनको पालो मिनले जिरो र वानमा कुन भ्यालु लिने यहाँ वान थियो पहिला त्यसलाई अब जिरोले रिप्लेस गर्ने ठिक छ यहाँसम्म गुड पर्फेक्ट अब अल्फाको पालो आयो माइनस इन्फिनिटी र जिरोमा कुन भ्यालु लिने भाइ अल्फाले अल्फाले माइनस इन्फिनिटी र जिरोमा अभियसली जिरो लिने किन म्याक्सिमम भ्यालु लिन खोज्छ नि त अल्फाको भ्यालु त्यो आयो है त अब त्यसलाई अब बल्ल यतातिर ट्राभर्स गर्ने हामी अघि सबै सर र माथि गएको थियौँ अब चाहिँ यसरी हुन्छ है काम अल्फाको भ्यालु जिरो भयो बेटाको भ्यालु इन्फिनिटी भयो ठिक छ यहाँ अनुसारले अब यसलाई हामीले यतातिर पठाउने अल्फाको भ्यालु जिरो छ बेटाको भ्यालु इन्फिनिटी छ त्यसलाई अझ यहाँ पठाउने अल्फाको भ्यालु जिरो छ बेटाको भ्यालु इन्फिनिटी छ ठिक छ देखिन्छ नि होइन ध्यान दिएर गर्ने अल्फाको भ्यालु जिरो छ बेटाको भ्यालु इन्फिनिटी छ अब यो दुइटामा यो त यो कसको टर्न हो यो म्याक्सको टर्न हो नि मैले रेक्टाङ्गललाई म्याक्सले जनाइरहेको छु म्याक्सको टर्न भनेपछि अल्फा भ्यालु मात्रै चेन्ज हुन्छ त्यही भएर जिरो र वानमा अल्फाले कुन भ्यालु लिने अभियसली वान भ्यालु लिने किन अल्फाको टार्गेट हो म्याक्सिमम जिरो र वानमा म्याक्सिमम भने वान त्यही भएर वान भ्यालु लियो ठिक छ अब यो भनेको त बेटाको ठाउँ हो नि त बेटा भ्यालु चेन्ज हुने वान र इन्फिनिटीमा कुन भ्यालु लिने भाइ अभियसली सानो भ्यालु लिने वान लियो अब जिरो इज ग्रेटर देन इक्वल टु वान हो त होइन त्यही भएर यो उस चाहिँ भएको छैन अब जिरो र वानमा यहाँ कसको भ्यालु चेन्ज हुन्छ यो अल्फाको भ्यालु चेन्ज हुन्छ म्याक्सको ठाउँ हो नि त अल्फाको भ्यालु चेन्ज हुन्छ जिरो र वानमा कुन भ्यालु लिने भाइ वान लिने किन वान चाहिँ म्याक्सिमम भ्यालु हो नि त त्यही भएर वान लिने है त अब यहाँ वान र इन्फिनिटी छ अब यता जानु पऱ्यो यसमा एक्सप्लोर गरौँ त अल्फाको भ्यालु वान छ बेटाको भ्यालु इन्फिनिटी छ यो कसको ठाउँ हो भाइ यो ठाउँ हो मिनको भनेपछि बेटा भ्यालु चेन्ज हुन्छ बेटा भ्यालु कुन भ्यालुले चेन्ज हुन्छ त यहाँ के छ जिरो र इन्फिनिटीमा कुन सानो हो भाइ कुन सानो जिरो सानो हो नि त्यही भएर यो उसलाई जिरोले गर्यो यहाँ अल्फा इज ग्रेटर देन इक्वल टु बेटा त आयो तर यहाँ अरू ब्रान्च छैन नि त प्रन आउट गर्नलाई त्यही भएर अब यो बाटो चुज गर्छ अल्फाले मतलब म्याक्सको ठाउँ हो नि त म्याक्सले यो मध्ये म्याक्सिमम भ्यालु लिन्छ वान र जिरोमा कुन लिने भाइ वान लिने वान अलरेडी योसँग छ चेन्ज गरेन वान र इन्फिनिटी भयो अब यो ठाउँ हो बेटाको बेटाले के गर्छ वान र इन्फिनिटीमा कुन भ्यालु सानो हो भाइ वान सानो त्यही भएर बेटाले यहाँ वान भ्यालु लिने भयो ठिक छ यहाँसम्म गुड अब यो ब्रान्चमा आउनु पऱ्यो हामी देखाएको छ नि होइन यो ब्रान्चमा आउने यसमा अल्फाको भ्यालु जिरो छ अल्फाको भ्यालु जिरो र बेटाको भ्यालु वान छ है यहाँ ध्यान दिएर हेर्ने है वान छ देखिन्छ नि होइन गुड अब यो कन्डिसन सेटिस्फाई गरेको छैन त्यही प्रन आउट गर्न मिलेन बेटाको भ्यालु वान छ त्यसलाई फेरि यहाँ ल्याउनु पऱ्यो अल्फाको भ्यालु जिरो बेटाको भ्यालु वान ठिक छ यो ठाउँ कसको हो यो ठाउँ हो
बेटाको भ्यालु चेन्ज हुन पऱ्यो मिनको ठाउँमा. बेटाले जिरो र वानमा कुन लिन्छ? अभियसली जिरो लिन्छ, लोएस्ट लिन्छ. अब अल्फा र बेटा इक्वल त भयो, तर यहाँ अरू ब्रान्च छ त छैन नि त, त्यही भएर अब योबाट चेन्ज गर्नुभयो. अल्फाले यो म्याक्सको ठाउँ हो है, म्याक्सले जिरो र वानमा सरी जिरो र जिरोमा जिरो नै लिने भयो, जिरो नै छ यहाँ बेटा उस छ. अब यो ठाउँ हो कसको? यो ठाउँ हो बेटाको हो. बेटाले के गर्ने भयो त, यो जिरो र वानमा सरी जिरो र इन्फिनिटीमा जिरो र इन्फिनि ए यहाँ वान छ है, ओके ओके. सो जिरो र वानमा कुन भ्यालु लिने भयो? ओके सो जिरो र वानमा बेटाले कुन भ्यालु लिने भयो? ए यो बेटाले चाहिँ कुन भ्यालु लिने भयो त, जिरो र वानमा लोएस्ट भ्यालु लिन्छ, जिरो लिने भयो, ठिक छ. सो बेटाले यहाँ तिमी जिरो लियो, जिरो र जिरो इक्वेसन सेटिस्फाई गऱ्यो भाइ, यसलाई काट्दिन पऱ्यो. कुरा यहाँसम्म ठिक छ? अब त कुरा बुझ्न थाल्यो होला नि होइन, किन यहाँ आइपुग्दा त सेटिस्फाई भयो नि त. अब यो जिरो र जिरोमा म्याक्सले कुन भ्यालु चुज गर्ने? म्याक्सिमम् भ्यालु तर जिरो नै हो नि त, जिरो भ्यालु चुज गरेँ म यताबाट फर्का भएर जिरो लेखेँ मैले, थाहा पाउनुलाई है. अब यताकोमा जानु पऱ्यो भाइ, अल्फाको भ्यालु जिरो छ, बेटाको भ्यालु इन्फिनिटी छ, ठिक छ. यहाँसम्म यसलाई फेरि यहाँ पठाउनु पऱ्यो, अल्फाको भ्यालु जिरो छ, बेटाको भ्यालु इन्फिनिटी छ, ठिक छ. यहाँ पठाउनु पऱ्यो, अल्फाको भ्यालु जिरो, बेटाको भ्यालु इन्फिनिटी. अब यो कसको ठाउँ हो? मिनको ठाउँ हो नि त, त्यही भएर उसले के गर्ने भयो त, उसले गर्ने भयो कि मिनिमम भ्यालु लिने भयो. इन्फिनिटी सानो कि जिरो सानो? इन्फिनिटी जिरो सानो, त्यही भएर इन्फिनिटीलाई जिरोले रिप्लेस गर्यो. कन्डिसन होल्ड त गर्यो, तर यहाँ अरू ब्रान्च छ त छैन नि त, त्यही भएर अब फेरि माथि जाने भयो. यो म्याक्सको ठाउँ हो, म्याक्सले जिरो र जिरोमा कुन लिने भयो? जिरो नै लिने भयो, चेन्ज भएन, ठिक छ, जिरो नै लियो. अब जिरो र इन्फिनिटीबाट इन्फिनिटी यो बेटाको ठाउँ हो, यो मिनको ठाउँ हो नि त, मिनले चुज गर्छ. इन्फिनिटी र जिरोमा कुन चाहिँ सानो हो? जिरो सानो, त्यही भएर जिरो लियो. हो यहाँ थिम चाहिँ यो कन्डिसन होल्ड गर्यो नि त, अल्फा जिरो छ, बेटा पनि जिरो छ, यो कन्डिसन मिल्यो नि, मिल्यो भनेपछि यो ब्रान्च जानै परेन, कटआउट गर्यो. यसरी हेर्दाखेरि अब हामीले कुन कुन ब्रान्च काट्यौँ त, एउटा यो ब्रान्च काट्यौँ, अनि अर्को भनेको यो ब्रान्च काट्यौँ, र अर्को भने यो ब्रान्च काट्यौँ. यसरी हुन्छ अल्फा बेटा प्रनिङ, ठिक छ. थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, दिस इज द फुल सोल्युसन. आई होप तपाईँको कुरा क्लियर भयो होला. यदि तपाईँले मसँगै फलो गर्नुभएको छ भने दुईचोटि हेर्नुहोस्, तिनचोटिमा सियोरै बुझ्नुहुन्छ. थ्याङ्क यू.